24 टकमा यहाँलाई स्वागत छ, म राजीव खत्री। पार्टी भित्रै चर्को विरोधका बावजूद अमेरिकी सहयोग परियोजना मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई संसदको चालू अधिवेशनबाट अनुमोदन गराउने रणनीति सहित तयारीमा छन् प्रधानमन्त्री केपी शर्मा ओली। एमसीसी बारे पार्टी भित्र पर्याप्त छलफल नभएको भन्दै नेताहरूले चर्को विरोध गरिरहे पनि प्रधानमन्त्री ओलीले विरोधको खासै वास्ता नगरी एमसीसी पास गराउने रणनीति र योजनाका साथ लगातार आफ्ना अभिव्यक्ति दिइरहेका छन्। प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिबाटै पनि उनी जसरी पनि एमसीसी अनुमोदन गराउने पक्षमा छन् भन्ने कुरा स्पष्ट बुझिन्छ। सोही योजना रणनीति अनुसार गत जेठ 2 गते संसदमा सरकारले पेश गरेको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा एमसीसी सम्झौतामा समेटिएका कार्यक्रम नै समावेश भइसकेका छन्। नाम उल्लेख नगरी एमसीसीका कार्यक्रम सरकारको नीति तथा कार्यक्रममा घुमाएपछि नेकपाका नेताहरूले त्यसबारे प्रधानमन्त्रीलाई स्पष्ट पार्न लिखित मार्ने गरिसकेका छन्। प्रतिवेदनको सुझाव विपरीत पार्टीमा छलफल नै नगरी एमसिसीका कार्यक्रम सरकारको नीति तथा कार्यक्रममा घुमाएको भन्दै कार्यदलका संयोजक झलनाथ खनाल र सदस्य भीम रावलले त्यसको जवाब दिन प्रधानमन्त्रीलाई दबाव पनि दिएका थिए। त्यसको जवाब दिँदै प्रधानमन्त्री ओलीले एमसिसी जस्केलाबाट नभई मूल ढोकाबाटै पारित हुने भनेर घोषणा गरेका थिए। यसबाट पनि थाहा हुन्छ प्रधानमन्त्री ओली एमसिसी पास गराउन उनी कुनै पनि कसुर बाँकी नराख्न खोजिरहेका छन् र उनी एमसिसी गराउने पक्षमा देखिन्छन्। आज हामी यसै विषयमा रहेर विशेष गरी एमसिसीका जानकार तथा अधिवक्ता अपूर्व खतिवडासँग हामी कुराकानी गर्दैछौँ। अपूर्व सर, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। जसरी मिलिनियम च्यालेन्ज कर्पोरेसन मार्फत नेपाल भित्र लागेको यो अमेरिकी अनुदान सहायताका विषयमा सत्तारूढ दलबाट विभाजित मतहरू आइरहेको एकातर्फ छ भने आम नागरिकमा पनि विभिन्न किसिमका प्रतिक्रियाहरू आइरहेका छन्। यो एमसिसीको अनुदान सहायताको वास्तविकता के हो? हजुर, अब एमसिसीको अनुदान सहायता भन्दा पनि अगाडि नेपाल धेरै एड लिने राष्ट्र भएको कारणबाट एड आउने मुख्य तरिका कस्तो हुन्छ भनेर हेर्न जरुरी छ जस्तो मलाई लाग्छ। कतिपय अवस्थामा यो विकसित राष्ट्रहरूले अन्तर्राष्ट्रिय निकायहरूबाट मानवीय सङ्कट आएको बेलामा होइन ह्युमेनिटेरियन पर्पजको लागि हामीलाई एड दिन्छन्। जस्तो भुइँचालो आएको बेलामा एड दिए होइन, अनि यहाँको गरिबीको सन्दर्भमा, स्वास्थ्यको सन्दर्भमा नेपालको ह्युमेनिटेरियन पर्पजको लागि दिएको एड हुन्छ भने कुनै अरू एडहरू भनेको चाहिँ कुनै राष्ट्रले आफ्नो गुडविलको लागि एड दिइरहेको हुन्छ। जस्तो हामी हेर्छौँ नि, उसले सहायता दिन्छ अनि विभिन्न किसिमको प्रचार गर्छ, मैले सहायता दिएँ भन्छ होइन, सो द्याट त्यो राष्ट्रको हित विपरीत हामीले दीर्घकालमा काम नगरौँ भन्ने उसको उद्देश्य हुन्छ कि एड दिने। ह्युमेनिटेरियन एड दिने भनेको आपद पर्दा दिने हो, नेपालले पनि कहिलेकाहीँ दिन्छ, तर अर्को एड भनेको चाहिँ आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धलाई विस्तार गर्न आफ्नो गुडविलको लागि एड दिएको हुनसक्छ। र यो एड हेऱ्यो भने, एमसिसीको एड हेऱ्यो भने, यो चाहिँ अमेरिकन सरकारले नेपालको ह्युमेनिटेरियन पर्पजको लागि नभएर आफ्नो यो हुन्छ नि गुडविलकै लागि, आफ्नो हित विपरीत नेपालमा काम नहोस् अथवा नेपाल चाहिँ अन्तर्राष्ट्रिय समुदायमा अमेरिका साथ उपस्थित होस् उभियोस् भन्ने उद्देश्यबाट आएको कुरामा कुनै शङ्कै छैन होइन। तर त्यो भनिराख्दाखेरि यो एमसिसी चाहिँ अमेरिकाको सुरक्षा को दृष्टिकोणबाट अमेरिकाका सामरिक दुश्मनहरूको विपरीतमा लड्नलाई अथवा सुरक्षाको दृष्टिकोणबाट सैनिकहरूलाई संलग्न गराउनलाई आएको भन्ने किसिमको जुन प्रचार भएको छ त्यो चाहिँ यथार्थता देखिँदैन। किन देखिँदैन भने हामीसँग त भएको, हामीसँग रहेको सन्धिलाई हेर्ने हो होइन, त्यो सन्धिको पछाडिको के उद्देश्य थियो भन्ने कुरा सम्पूर्ण रूपमा वस्तुगत रूपमा त्यसलाई परीक्षण गर्न पनि सकिँदैन। तर जहाँसम्म सन्धिको व्यवस्था छ र सन्धिमा हामीले लिएका दायित्व र अमेरिकन सरकारले लिएको दायित्वलाई हेर्ने हो भने चाहिँ त्यसमा सुरक्षासँग सम्बन्धित यो देखिँदैन। इनफ्याक्ट यो सन्धिले के भन्छ भने जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनको अन्तर्गतमा नेपाल सरकारलाई यो प्राप्त हुने एड छ त्यो चाहिँ सुरक्षाको कामको लागि, नेपाली सेनाको लागि अथवा लडाइँको वेपनको किन्नको लागि लगायतको कामको लागि खर्च गर्न पाइँदैन भन्ने कुरा चाहिँ बरु स्पष्ट उल्लेख छ। यसले के उद्देश्य लिएको देखिन्छ भने खालि यो पैसा हामी यति पैसा हामी तिमीहरूलाई दिन्छौँ,
तर यो पैसा चाहिँ तिमीले बाटो बनाउन र इलेक्ट्रिसिटीको ट्रान्समिसन लाइन बनाउनलाई खर्च गर्न पाउँछौ, अरू कुरा गर्नलाई खर्च गर्न पाउँदैनौ भन्ने देखिन्छ। यो कारण के हुन सक्छ भने एउटा त एमसिसीको पुरानोदेखि पहिलादेखिको नेचर हेर्ने हो भने यो एकदम प्रोजेक्ट ओरिएन्टेड एड छ एउटा। दोस्रो कुरा चाहिँ यो हाम्रो परराष्ट्र मन्त्रीज्यूले उहाँहरूको पार्टीभित्रको विवाद भएपछि त्यो रिपोर्ट आएछ नि जुन पार्टीको, त्यो रिपोर्टमा पनि उल्लेख गर्नुभएको छ। नेपालको हिस्ट्री हेर्ने हो भने एडमा चाहिँ धेरै प्रशासनिक खर्च भएको, त्यहाँ ट्रान्सपेरेन्सी नभएको, एड उद्देश्य लिएको ठाउँमा नपुगेको सहायता भन्ने लगायतका समस्या, प्रशासनिक समस्या लगायतका समस्याहरू भएको कारणबाट अलिक स्पेसिफिक प्रोजेक्ट ओरिएन्टेड डिजाइन गरेको जस्तो चाहिँ देखिन्छ। र हाम्रो छलफल चाहिँ वस्तुगत रूपमा यो सन्धिमा के लेखाएको छ र भोलि हामीलाई के त्यसबाट प्रभाव पर्छ भन्ने कुरा भन्दा पनि यो हाइपोथेटिकल कुरामा छलफल भएको चाहिँ देखिन्छ। एमसिसी पुरानै परियोजना हो, एमसिसीमा विगतमा पनि सहयोग लिइरहेका कुराहरू वास्तविकता त्यो छँदैछ, तर पछिल्लो समय इन्डो पेसिफिक रणनीति अन्तर्गत यसलाई जोडियो र इन्डो पेसिफिक रणनीति अन्तर्गतको यसलाई एउटा अस्त्र बनायो, हामी यति सहयोग तिमीहरूलाई दिन्छौँ तर यो बापत तिमीहरूले इन्डो पेसिफिक रणनीतिमा हस्ताक्षर गर्नुपर्छ भन्ने कुरा आयो भन्ने कुरा एकातर्फ छ भने अर्कोतर्फ जुन देखिएका बुदाहरू सम्झौताका बुदाहरू एउटा छन् तर नदेखिएका सहायक बुदाहरू अरू छन्, त्यो चाहिँ पर्दा पछाडि नै रहे भनेर आशंका गर्ने पनि छन् नि। हो, अब हेर्नुहोस्, यस्तो आशंका गर्ने व्यक्तिहरूले चाहिँ भनिदिनु पर्यो यो यो बुदाहरू देखिन्छन्, यी बुदाहरू चाहिँ यो घातक छन् भनेर, जहाँसम्म त्यो कुरा आएको छैन। यो एकदमै सत्य रूपमा यो गलत छ, यो खतम छ, यो कुरा चाहिँ हुनै सक्दैन, यसले चाहिँ हाम्रो देशको अस्मितालाई नै असर पार्छ, हामीलाई यहाँ आएर नेपाल अमेरिकन सेनाले परेड खेल्छ भन्ने किसिमको आर्गुमेन्ट भएको छ। यदि वास्तवमै हामीले चाहिँ यो एमसिसीको सन्धिलाई साइन गर्ने बेलामा इन्डो पेसिफिक स्ट्राटेजीमा सैनिक सहभागिता गराउँछौँ भन्ने कुरा निर्णय भएको छ र त्यो प्रमाणित हुन्छ भने त्यो गलत हो, त्यो गर्नु हुँदैन। तर एमसिसीको सम्झौता जुन प्राप्त छ, जुन संसदमा छ र जुनको जसको आधारमा एमसिए नेपाल प्रोजेक्ट गठन भएको छ, त्यो कुरामा यो देखिँदैन, यो बाहिर चर्चामा आएको कुरा हो र हाम्रो संसदको संसदमा प्रवेश गरिसकेको विषय हो र त्यसमा त्यो सन्धि अध्ययन गरेपछि नै स्पष्ट हुन्छ। नेपालमा अहिले अब यो सुगौली सन्धिको चर्चा भइरहेको अवस्थामा हामीले पार्लियामेन्टको वेबसाइटमा गएर यो एमसिसीको सन्धिलाई डाउनलोड गरेर हेऱ्यौँ भने पनि त्यो कुरा कहीँ पनि उल्लेख हुँदैन। र जहाँसम्म इन्डो पेसिफिक स्ट्राटेजीको कुरा छ, मैले अघि निवेदन गरेँ नि कि कहिले काहीँ सहायता दिँदाखेरि त्यसको पछाडिको उद्देश्य त्यो सहायता दिने राज्यको के हुन्छ भने आफ्नो इन्ट्रेस्ट चाहिँ त्यो सरकारले पुरा गरिदियोस् भनेर इन्ट्रेस्ट लिएको हुन्छ। त्यो लिखित पनि हुनसक्छ त अलिखित पनि हुनसक्छ, होइन? अब लिखित रूपमा छैन, तर भारतले के अरे अमेरिकाले यत्रो हामीलाई सहयोग गरेपछि चाहिँ उसको चाहना चाहिँ अन्तर्राष्ट्रिय समुदायमा कहिलेकाहीँ भारत अमेरिकालाई आवश्यक पर्दाखेरि हामीले उसलाई मतदान गरौँ अथवा उसलाई साथ दियौँ, उसको उसका कुराहरूलाई उसका नीतिहरूलाई समर्थन गरौँ भन्ने उद्देश्य राख्छ भने त्यसलाई हामीले अन्यथा भन्नु हुँदैन। यही सहायता दिएकै कारणले हामीले चाहिँ अब अमेरिकाले भनेका सबै काम गर्छौँ भन्ने कुरा पनि होइन फेरि, त्यो त नेपालको आफ्नो नीति परराष्ट्र नीति बमोजिम गर्ने कुरा हो। यो सहायता दिएको कारणले तिमीले गर्नै पर्छ भनेर अमेरिकाले भन्छ भने त्यो गलत हुन्छ र त्यो भनेको चाहिँ यसमा देखिँदैन। इन्डो पेसिफिक स्ट्रेटेजीको जहाँसम्म कुरा छ, यो 2017 नोभेम्बरपछि अमेरिकाले मूलभूत रूपमा उठाएको देखिन्छ। तर यो एमसिसी नेपालको प्रोजेक्टको स्टार्टिङ हेर्नु भयो भने 2011 यो नेपालमा औपचारिक रूपमा यसको अध्ययन अनुसन्धान यो कसरी अगाडि बढाउने भनेर 11 सुरु भएर 14 यो सम्झौता गर्ने र सम्झौता कसरी गर्ने, के कार्यक्रममा फोकस गर्ने भन्ने अध्ययन सुरु भएको छ। त्यसैले इन्डो पेसिफिक स्ट्राटेजीको सम्बन्धमा केही अमेरिका अधिकारीले पनि भन्नुभयो भन्ने कुरा एक ठाउँमा छ, तर टेन्जिबली यो कुरा उल्लेख भएको चाहिँ देखिँदैन सन्धिमा। अब यही विषय विशेष गरी एमसिसीकै सहयोगको सन्दर्भमा हेर्ने भने श्रीलङ्काको पछिल्लो उदाहरण पनि हामी हेर्न सक्छौँ, जहाँ श्रीलङ्काले यसलाई अनुमोदन नगर्ने भनेर एक प्रकारले परिमार्जित हुनुपर्छ भन्ने लाइनबाटै गएको देखिन्छ। भनेपछि नेपालको सन्दर्भमा पनि अमेरिकाले जुन किसिमले यो सहयोग गरिरहेको छ, यो मात्रै सहयोग हो भनेर बुझ्न हामी सक्छौँ र? हो, हेर्नुहोस्, एकदमै ज्यादै महत्त्वपूर्ण कुरा के हो भने एमसिसीको बारेमा छलफल गर्नुपर्छ। पार्लियामेन्टमा आएको कुरा पनि किन हो भन्दा त्यहाँ गएर अनि
दुई तिहाईको सरकार भन्ने मेजोरिटीबाट फुत्त पास गरेर जाने कुरा होइन. पार्लियामेन्टमा जाने भन्ने त छलफलको लागि हो. त्यहाँ छलफल गर्नु पर्यो, त्यहाँ आर्ग्युमेन्ट गर्नु पर्यो, यो किन गलत छ भन्नु पर्यो, किन सही छ भनेर आर्ग्युमेन्ट गर्नु पर्यो, अनि मात्र त निस्किन्छ नि. र पार्लियामेन्टमा छलफल गर्दा यो त एकदम खतमै रहेछ भन्ने प्रमाणित भयो भने यसलाई पास गर्नु हुँदैन. तर श्रीलङ्काको जुन उदाहरण दिइरहेको छ त्यो गलत उदाहरण छ. किनभने श्रीलङ्कामा चाहिँ के गरेछ भने अमेरिकाले त्यहाँको इरिगेसनको सम्बन्धमा हो जस्तो मलाई लाग्छ ल्यान्डसँग. तर ल्यान्डसँग त्यो एमसिसीले त्यो एमसिए त्यो श्रीलङ्काको प्रोजेक्टमा चाहिँ उसले के गरिदियो भने अमेरिकाले यो त दिन्छु प्रोजेक्ट दिन्छु यति पैसा दिन्छु तर तिमीहरूले यो प्रोजेक्टलाई क्वालिफाई हुनलाई अथवा प्रोजेक्ट गर्ने बेलामा तिमीले आफ्नो मानव अधिकारको त्यहाँ त युद्ध भएको थियो नि त युद्धमा भएको लडाइँमा भएको ज्यादतिहरूको सम्बन्धमा पनि अनुसन्धान गर्नुपर्छ त्यस्तो कानुनहरूले कानुन तिमीले निर्माण गर्नुपर्छ भन्ने कन्डिसन राखिदिएको जस्तो देखिन्छ यो एमसिसीभित्रै. त्यो कुरामा श्रीलङ्कामा चित्त बुझेन र चित्त नबुझ्नु नबुझ्ने कुरा पनि स्वाभाविक हो होइन. आफ्नो देशको इन्टरनल म्याटरमा उसले कस्तो कानुन बनाउने असम्बन्धित क्या प्रोजेक्टसँग असम्बन्धित कुरामा उसले कस्तो कानुन बनाउने भनेर अमेरिकाले भन्छ भने त्यो गलत हुन्छ. नेपालमा भन्छ भने पनि त्यो गलत हुन्छ. त्यसलाई मान्नु हुँदैन. यति गर्दाखेरि हाम्रो यति पैसा फिर्ता जान्छ भने जाओस्, हामीले चिचिलाई मान्नु भएन. तर हाम्रोमा हेर्दाखेरि चाहिँ बाहिर हामीसँग जति एभिडेन्स छ नि अब अमेरिकन सरकार नेपाल सरकारले सुरुवातदेखि नै सबै प्रमाण चाहिँ लुकाएर राखेका छन् भने मेरो भन्नु केही छैन. तर जति एभिडेन्स बाहिर आएका छन् अमेरिकाले त्यस्तो कुनै पनि कन्डिसन कानुन बनाऊ मानव अधिकारको कुरा गर सेनालाई राख्न देऊ यस्तो गर उस्तो गर्यो भनेर त्यस्तो प्रकृतिको सोभरेन्टीसँग रिलेटेड कन्डिसन बनाएको छैन. त्यस कारण श्रीलङ्कामा जुन कुराको कारणमा एउटा विवाद भयो नेपालमा चाहिँ परिस्थिति फरक छ. तर जसरी आज हामी श्रीलङ्काको उदाहरण गर्दैछौँ भनेदेखि एउटा गरिबी निवारणका लागि भनिएको परियोजना श्रीलङ्कामा एउटा आशयले त्यहाँ राखिन्छ भने नेपालमा पनि त आशंका गर्ने ठाउँ त रह्यो नि होइन र हो. हेर्नुहोस् यो चाहिँ अलिकति सब्जेक्टिभ आशंका भयो के किनभने श्रीलङ्कामा चाहिँ अब्जेक्टिभली यो यो गर भनेर उसले उल्लेख गरिदियो त्यस कारण स्वाभाविक रूपमा त्यसलाई प्रश्न गर्ने कुरा भयो. तर यो पनि त सम्भव छ कि अमेरिकाले चाहिँ श्रीलङ्कामा भएको विवाद देखेर चाहिँ ल यसमा चोर बाटोबाट चाहिँ आफ्नो अरू कुराहरू छिराउन नसकिँदो रहेछ एमसिसीमा त्यसैले अब नेपालमा गर्ने बेलामा चाहिँ नगरौँ त्यो भनेको पनि त हुनसक्छ नि यदि त्यस्तै आर्ग्युमेन्ट सब्जेक्टिभ आर्ग्युमेन्ट गर्ने. मेरो कुरा के मात्रै हो भनेदेखि सन्धिको हामी सरकारलाई स्पष्ट रूपमा भन्यौँ तिमीले भएको जति सबै डकुमेन्ट हामीलाई देऊ संसदले भन्नु पर्यो त्यसमा अध्ययन गरौँ अनि कुरा गरौँ क्या. अब श्रीलङ्कामा यस्तो भएको थियो भन्ने कुरा त प्रसङ्गै फरक अवस्थामा के भएको थियो भन्ने कुराले श्रीलङ्कामा फर्केर जाऊ भने हामी पनि फर्केर जाऊ भन्नु भयो नि त त्यो त मूर्खता हो नि. किनभनेदेखि यसले त हाम्रो ट्रान्समिसन लाइन बनाइदियो त राम्रै कुरा हो नि. बाटो बनाइदियो हामीलाई अन्य कुनै थप भार परेन हामीलाई कुनै पनि किसिमले हाम्रो सार्वभौम सत्तालाई अस्त पारेन भनेदेखि त बनाइदिएको त राम्रै हो. हामीलाई चाहिएको पनि छ हाम्रो आवश्यकता पनि हो है. त्यसैले यदि गलत काम भएको छ भने यो कारणबाट गलत काम भएको छ भनेर स्पेसिफिकल्ली सन्धिमा देखाइदिनु पर्यो. अहिले भइरहेको छलफल कस्तो छ भन्दाखेरि तपाईँको सन्धिमा सन्धि नपर्ने सन्धिलाई एकतिर राख्ने ए यो इन्डो पेसिफिक स्ट्राटेजी हो. यहाँ त अब अमेरिकाको सेना आउँछ अमेरिकाले क्याम्प बनाउँछ आर्मी क्याम्प हुन्छ अब चाइनालाई घेर्छ यहाँ सेनाको टुक्रडी बस्छ यहाँ बेस हुन्छ भनेर आर्ग्युमेन्ट जुन भइरहेको छ त्यो गलत त्यो तथ्यमा आधारित छैन. यदि तथ्य प्रमाणित हुन्छ भने म भन्छु एमसिसी पास गर्नु हुँदैन मैले भनेर हुन्छ के होइन. अब जसरी यस्ता परियोजनाहरू अन्य पनि छन् परियोजनाहरू नेपालमा भित्रिरहेका छन् तर एमसिसीकै सन्दर्भमा यो परियोजना चाहिँ संसदबाटै पास गर्नुपर्ने किन भन्ने कुरा एउटा प्रश्न एकातर्फ छ भने संविधान संशोधन गरेर या जानुपर्ने अवस्था या संविधानभन्दा यसलाई फरक तरिकाले लानुपर्ने कुरा माथि पनि त आम मानिसले आम नागरिकले यति बेला प्रश्न गरिरहेको विषय हो नि के भन्नुहुन्छ यस विषयमा. हेर्नुहोस् सन्धिलाई सबै सन्धिलाई संसदबाट पास गर्नुपर्छ भन्ने होइन. हाम्रो पनि कानुन त्यो होइन अन्तर्राष्ट्रिय कानुन पनि त्यो होइन. तर दुई पक्षले सन्धि गर्ने बेलामा यो सन्धि चाहिँ संसदबाट पास गरौँ न भनेर सन्धि गर्छन् भने त्यसलाई अस्वाभाविक पनि भनिँदैन. किनभनेदेखि त्यो चाहिँ एउटा कन्फर्मेसनको लागि एउटा राज्यले गर्छ. यसमा अमेरिकाको के कुरा हुनसक्छ भने यो संसदबाटै पास भयो भने नेपालमा जुन किसिमको पोलिटिकल इन्स्टेबिलिटी छ एउटा सरकार आउँछ अर्को सरकार जान्छ भन्ने जुन बेलामा थियो अब आन्दोलन अहिलेको त रहिरहन्छ तर त्यो
हुँदाखेरि चाहिँ अब नेसन एज अ होलले चाहिँ ओनरसिप लियोस् भनेर संसदबाट पास गरिनुपर्छ भन्ने कुरा भनेको हुन्छ. संसदबाट पास गर्नुपर्छ भन्ने कुरा त राम्रो हो नि हाम्रो लागि. सरकारले एउटा प्रशासनिक निर्णय गरेर ल सही गर्यो भन्नुभन्दा संसद भने त राज्यको सम्पूर्ण जनताको प्रतिनिधि भएको ठाउँ हो, ट्रान्सपेरेन्ट ठाउँ हो, त्यहाँ बहस भएको कुरा हामी सुन्न सक्छौँ, त्यहाँ हाम्रो कुराहरू आफ्नो प्रतिनिधि मार्फत राख्न सक्छौँ, त्यहाँनिर छलफल भरिभूत रूपमा छलफल भएर यसको राम्रा नराम्रा पक्षको बारेमा मजाले केलाएर चाहिँ यसमा के निर्णय लिनुपर्छ भनेर संसदले निर्णय लियो भने त त्यो राम्रो कुरा होइन र त्यसबाट त झनै राम्रो कुराहरू यसमा भएका नराम्रा कुराहरू देखिएलान्, हामी एमसिसी पास नगरौँ, यसमा राम्रा कुरा रहेछ भने एमसिसी पास गरौँ भन्ने कुरा हुन्छ नि. सो संसदबाट पास गराउने कुरालाई चाहिँ हामीले त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ. हामी संसद भनेको सार्वभौम भन्छ, हामीले चुनावमा भोट दिएर पठाएको व्यक्तिहरू हुन्, उहाँहरूले डिबेट गर्नु पाउनु पाउँदाखेरि त हामी खुसी हुनु पर्यो. दोस्रो कुरा, जहाँसम्म नेपालको कानुन र यसको बिचमा चाहिँ बाज्यो भने यो एमसिसीकै प्रावधान लागु हुने भन्ने व्यवस्था छ, यो चाहिँ नेपालको सार्वभौम सत्तालाई अट्याक गरेको हो भन्ने पनि आर्गुमेन्ट सुनिन्छ होइन. त्यो गलत किन हो भनेदेखि तपाईँले नेपालको संसदले 1990 सन् 1990 पारित गरेको एउटा ऐन हेर्नुपर्छ. त्यो ऐनको नाम हो नेपाल सन्धि ऐन. है, नेपाल सन्धि ऐनको दफा 9 उपदफा 1 के व्यवस्था छ भने नेपालले हस्ताक्षर गरेको सन्धि र नेपालको आफ्नो कानुन बाज्येमा बाज्येको हदसम्म अन्तर्राष्ट्रिय कानुन अथवा नेपालले गरेको सन्धिको प्रावधान लागू हुनेछ भनेर हाम्रो सन्धि ऐनले भन्छ. भनेको अर्थ एमसिसी भनेको अन्तर्राष्ट्रिय सन्धि हो, नेपाल र अमेरिका बिच भएको त्यसको प्रावधान चाहिँ नेपालको कानुनसँग बाज्य हो भने एमसिसीको प्रावधान लागू हुन्छ भनेर एमसिसीमा नलेखिए पनि एमसिसीकै प्रावधान लागू हुन्छ, हाम्रै कानुन हुन्छ. त्यो उसले हामीलाई थोपरेको होइन, हामीले नै भन्छौँ. र यो प्रावधान अनुसार 100 मुद्दा फैसला भएको छ हाम्रा अदालतहरूबाट, होइन नेपालको कानुन यसमा लागू हुँदैन, यसमा सन्धिको व्यवस्था लागू हुन्छ भनेर. सो जुन यो डिबेट आइरहेको छ, होइन नेपालको कानुन लागू नै हुँदैन, एमसिसीको कानुन लागू हुन्छ भन्ने कुरा, त्यो चाहिँ हाम्रै कानुनको विपरीतमा आर्गुमेन्ट भइरहेको छ. अब त्यस्तो आर्गुमेन्ट गर्ने हो भने हामीले सन्धि ऐनको दफा 9 संशोधन गर्नु पर्यो, होइन अलिक कुरा हुन्छ कि. अब दफा 9 चाहिँ ठिक छ भनेर राख्ने, अनि त्यो दफा 9 मान्दिन भन्न त पाइँदैन नि त. त्यस कारण त्यो कुरा गलत हो. यो मेरो हिसाबमा यो सम्पूर्ण रूपमा चाहिँ गहन अध्ययन चाहिँ अलिकति नपुग्यो कि. अब जसरी अब यो एउटा परियोजनाको सन्दर्भमा संविधान संशोधन गर्ने कुरा भनौँ या संसदबाट पास गराउने भन्ने कुरा एकातर्फ रह्यो भने, अब भोलि यस्ता किसिमका अन्य परियोजना अन्य दाताहरूले पनि यस्तै किसिमका क्लजहरू राखे भने त्यो अवस्थामा के हुने त्यसो भए? होइन होइन, सन्धि संसदबाट संविधान संशोधन गर्ने कुरा छैन, भन्नाले संसदबाटै पास गर्नुपर्ने भन्ने कुरा चाहिँ भोलि आयो भने के हुन्छ त्यति बेला अन्य सहयोग? त्यो त राम्रो कुरा हुन्छ. किन राम्रो कुरा हुन्छ भने त्यो भयो भने सरकारलाई निगरानी गर्न सक्छ संसद. संसदको कामै सरकारलाई निगरानी गर्ने हो. गलत सम्झौता गर्नबाट सरकारलाई रोक्न सक्छ. मानौँ न एकछिनले, ल म तपाईँलाई उदाहरण दिन्छु. यो एमसिसी चाहिँ संसदबाट पास गर्नु नपर्ने भनेर व्यवस्था थियो भने आज हामी यसको बारेमा छलफल गर्थ्यौँ र. यहाँबाट ज्ञानेन्द्र कार्कीले गएर साइन गर्ने बित्तिकै त्यो सन्धि त नेपालको लागि लागू हुन्थ्यो नि त, किनभने संसदबाट पास गर्नु पर्दैन थियो. अहिले हामीले यो प्रावधान भएको कारणबाट, संसदमा छलफल भएको कारणबाट त कसलाई फाइदा भयो भने नेपाललाई फाइदा भयो नि. हामीले आफ्ना दुविधाहरू स्पष्ट गर्ने मौका पायौँ, हामीले आर्ग्यु गर्न सक्छौँ यो एमसिसी ठिक छैन भनेर. मलाई एमसिसीको एउटा प्रावधान ठिक लाग्दैन व्यक्तिगत रूपमा भन्नुहुन्छ भने, त्यो नेपालको संविधानको एउटा धारासँग बाजिन्छ के. हाम्रो संविधानमा के भन्छ भने यो के भन्ने अब यसलाई सेक्सुअल एन्ड रिप्रोडक्टिभ राइट्सको कुरा गरेछ हाम्रो संविधानले मौलिक हकको रूपमा. एमसिसीको सम्झौतामा के भन्छ भने यो एमसिसीको पैसा जुन छ त्यो पैसा चाहिँ नेपालले कोही व्यक्तिको अबोर्सन गर्नलाई, कुन महिला गर्भवती महिलाको अबोर्सन गर्नलाई अथवा अबोर्सन गराउनलाई चाहिँ प्रयोग गर्न सक्ने छैन भनेको छ, गर्न नसक्ने कुराहरूको लिस्टमा. त्यो भने चाहिँ हामीले चाहिँ सेक्सुअल एन्ड रिप्रोडक्टिभ राइट्स फन्डामेन्टल राइट्स भनेका छौँ, अनि एमसिसीमा साइन गर्दाखेरि चाहिँ सेक्सुअल एन्ड रिप्रोडक्टिभ राइट्सलाई चाहिँ भायोलेट हुने किसिमले गर्यो. तर अब मेरो प्रश्न चाहिँ के हो भने त्यही कारणबाट चाहिँ एन्टायर प्रोजेक्ट एन्टायर ट्रिटी नै अब रिभिजिट गर्नुपर्छ, नयाँ बनाउनुपर्छ भन्ने कुरा चाहिँ अलिक ज्यादा हुन्छ कि. यति कुरा चाहिँ हाम्रो के भन्छ निगोसिएटरहरूले
सामान्य रूपमा छलफल गर्न सक्थे, यो कुरा त हाम्रो संविधानमा यस्तो छ हामीले नगरौँ न भन्दाखेरि उनीहरूले अमेरिकाले धेरै राष्ट्रसँग गर्छ, उसले त्यो निगोसिएसन गर्दा त्यहाँ हाम्रो अलिकति कमजोरी भयो, तर यो एन्टायर सम्झौता नै असंवैधानिक हो, अराष्ट्रिय हो भनेर भन्न चाहिँ त्यो काफी छैन। अपूर्वजी, अब त्यसो भए एमसिसी विवाद विशुद्ध राजनीतिक विवाद हो या अन्य केही? हेर्नुहोस्, मलाई अब नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक कुरा चाहिँ मलाई थाहा भएन, होइन उहाँहरूको कुरा, तर मैले हाम्रो त्यो नेपाल कम्युनिस्ट पार्टीको त्यो पूर्व प्रधानमन्त्री झलनाथ खनाल, भीम रावल र प्रदीप देवाली सम्मिलित एउटा समितिले दिएको प्रतिवेदन पढेँ, माथिदेखि तलसम्म उहाँहरूले उठाउनु भएका केही कुराहरू जेन्युन छन् होइन, तर कुन लेभलका छैनन् भने बाहिर प्रचार गरेको लेभलको चाहिँ छैन, यो अब अराष्ट्रिय हुन्छ, यो सार्वभौम सत्ता असरै पार्छ, यसले बर्बादै गर्छ भन्ने चाहिँ होइन। उहाँहरूले उठाउनु भएका कुराहरू भविष्यमा हामीले सन्धि गर्ने बेलामा, सम्झौता गर्ने बेलामा विचारणीय कुराहरू छन्, जस्तो मैले अहिले भर्खर भने नि यो खासै ठुलो कुरा होइन, तर हाम्रो संविधानको एउटा मान्यता हो, हामीले दिएको अधिकार हो, 75 सालमा ऐन बनाएछौँ, त्यसको अगेन्स्टमा किन हुने भन्ने कुरा त हुन सक्छ नि, त्यो कुरा चाहिँ हामी गर्न सक्छौँ। तर मलाई के लाग्यो भने झलनाथ खनाल र हाम्रो भीम रावलले जुन रिपोर्टमा उल्लेख गर्नुभएको छ नि, त्यो त्यति धेरै सिरियस कुरा चाहिँ छैन। उहाँहरूको सिरियस कुरा भनेको हाइपोथेटिकल्ली यो के भन्छ इन्डो पेसिफिक स्ट्राटेजीको कुरा हो होइन, दोस्रो कुरा यो नेपालको चाहिँ मन्त्रीले साइन गर्ने, अमेरिकाको चाहिँ एउटा कर्मचारीले साइन गर्ने, त्यस्तो पनि हुन्छ भनेर भन्नुभयो होइन। त्यो चाहिँ अब कस्तो हो भन्दाखेरि सन्धि साइन गर्न चाहिँ जुन राष्ट्रले जसलाई पठाउँछ उसले गर्छ कि, सामान्यतया एउटा राष्ट्रबाट परराष्ट्र मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिले गर्ने हो, अरूले साइन गर्न जानु पर्यो भने मन्त्री परिषदले ल तिमी गएर साइन गर भनेर पठाउने, कोही एकजना सचिवलाई पनि पठाए हुन्थ्यो नेपाल सरकारले होइन, उसले त्यहाँको कोही ब्युरोक्राटलाई भन्यो, अब त्यही कारणले यो सन्धि नै गलत छ, यो सन्धि नै अब रिभिजिट गर्नुपर्छ, यो एमसी नेपालै चाहिँदैन, यसलाई अब फर्काइदिउँ भन्ने कुरा चाहिँ अलिकति बढी भयो जस्तो मलाई लाग्यो। एउटा अर्को पब्लिक फोरममा पनि अनि उहाँहरूले पनि एउटा प्रश्न के उठाउनु भएको छ भने सर्भाइभल क्लजको बारेमा उहाँहरू के भन्नुहुन्छ भने यो सन्धि 5 वर्षको लागि गरिया हो होइन, तर केही प्रावधान यी सन्धि यो सन्धिका केही प्रावधानहरू चाहिँ 5 वर्षपछि पनि कन्टिन्यू हुन्छ भनेर उल्लेख गरेका छ, त्यो गऱ्यो भने त एमसिसी नेपाल त यहीँ बसिराख्ने भयो नि त, यो गलत भयो भनेर उहाँहरूले भन्नुहुन्छ होइन। बाहिरबाट सतहमा हेर्दाखेरि ठिक पनि हो, बस्नु भएन नि त उनीहरूको। दोस्रो यो कुरा किन अलिकति बुझ्न जरुरी छ भने जुन तपाईँले सर्भाइभल क्लज हेर्नुभयो भने एकपल्ट त्यो एमसिसीको हेर्नुहोस् होइन, आर्टिकल 2.7, 2.8, 3.2F, 3.7 यसरी सुरु कुन कुन सर्भाइभ हुने भनेर लेखा छ, ती भनेको चाहिँ हाउस किपिङ प्रोभिजन भन्छ के कानुनमा, हाम्रो ऐनमा पनि हुन्छ, सन्धिमा पनि हुन्छ। हाउस किपिङ भनेको कस्तो भन्दाखेरि अब तपाईँले सन्धि चाहिँ 5 वर्षमा सक्यो, तर अडिट त बाँकी हुन्छ, सक्छ नि कामको, त्यहाँ उपयुक्त रूपमा पैसा खर्च भयो कि भएन भनेर त नेपाल सरकारले त त्यो त नेपाल सरकारको लेजिटिमेट इन्ट्रेस्ट हुन्छ नि, त्यहाँ कसैले भ्रष्टाचार गरे कि एउटा टपिक भनेर अर्को टपिकमा खर्च गरे कि, एमसिए नेपालका कर्मचारीहरूले त्यहाँ गडबडी गरे कि अथवा कन्ट्राक्टरले गडबडी गरे कि भनेर अडिट गर्नु पर्यो भने चाहिँ 5 वर्षपछि पनि अडिट गर्न मिल्छ भन्ने प्रावधान उल्लेख भएको छ होइन। जस्तो अर्को कुरा के छ भने यो 5 वर्षमा कुनै बौद्धिक सम्पत्ति निर्माण भयो भने त्यो बौद्धिक सम्पत्तिको हकमा त्यो 5 वर्षपछि पनि त्यो बौद्धिक सम्पत्तिको चाहिँ भइरहेछ भनेर उल्लेख भएको छ हेर्नुहोस् है। यो एमसिए नेपालको यो एमसिसीको कार्यक्रम हुँदाखेरि कसैलाई लस भयो, कसैलाई हानि भयो, कसैले कम्पेन्सेसन पाउने पर्ने भयो अथवा कम्पेन्सेसन दिनुपर्ने भयो, लाइबिलिटी आउने भयो भने 5 वर्षमा कन्ट्राक्ट सक्यो अब त सक्यो भन्ने होइन, त्यसमा त्यो कुरा हुनसक्छ भनेर होइन। जस्तो त्यो हाम्रो साधारण नेपाली नेपालमा नेपाली नेपाली बिच हुने सम्झौता कन्ट्र्याक्ट हुन्छ नि, करार हुन्छ नि, त्यस्तोमा पनि यस्तो प्रावधान हुन्छ, सेभरेबिलिटी क्लज भन्छ कि, त्यो भनेको कस्तो भने तपाईँ र मेरो बिच सम्झौता भयो होइन, मलाई घर बनाइदिनुहोस् भनेर मैले भने तपाईँलाई, अनि मैले 10 लाख रुपियाँ तपाईँलाई एडभान्स दिएँ, तपाईँले मेरो 1 वर्षमा घर बनाइदिनु भएन, 1 वर्षको कन्ट्र्याक्ट थियो, कन्ट्र्याक्टको टर्मिनेसन त भयो, 1 वर्षमा त्यो कन्ट्र्याक्ट टर्मिनेट हुन्छ भनेर हामीले लेखिदिउँ, अब तपाईँले त मेरो घरै बनाइदिनु भएन भनेर मैले अब तपाईँलाई चाहिँ मागेँ, ल मेरो 10 लाख रुपियाँ फिर्ता दिनुहोस्, मलाई अब ब्याज पनि दिनुहोस् भन्दाखेरि तपाईँले यो कन्ट्र्याक्ट त 1 वर्ष भइसक्यो टर्मिनेट भयो, कुन आधारमा तिमीले मसित 10 लाख मागेको भन्नु मिल्छ त, मिल्दैन नि।
केही प्रावधान सन्धिका प्राविधिक प्रावधानहरू हाउसकिपिङ प्रोभिजन्सहरू यस्ता एडमिनिस्ट्रेटिभ प्रोभिजन्सहरू सधैँभरि कन्टिन्यू हुन्छ होइन र यदि सब्सट्यान्टिभ प्रोभिजन चाहिँ 5 वर्षपछि पनि कन्टिन्यू हुने सर्भाइभल क्लज त्यहाँनिर देखिन्छ भने त्यसमा हामीले आपत्ति रहनुपर्छ त्यसमा हामीले संसदमा छलफल गर्नु पर्यो संसदमा छलफल गर्दा यसरी छलफल गर्नु पर्यो कि हो यो सब्सट्यान्टिभ क्लज चाहिँ कन्टिन्यू भयो यो गलत भयो भनेर भन्नु पर्यो अहिले चाहिँ हाम्रोमा के भयो भने ए 5 वर्षको सम्झौता अब 25 वर्षसम्म लागु हुने भन्यो भने त्यो गलत हुन्छ हस्ताक्षर गरिसकिसकेपछि अब इन्डो पेसिफिक रणनीतिको अर्को एउटा चर्चा पनि छँदैछ अब नेपालले त्यसमा हस्ताक्षर गर्ने नगर्ने भन्ने कुराको छलफल अर्कै कुरा रहला त्यसलाई फरक पार्छ तर एमसिसीसँग काहीँ न काहीँ जोडिएको छ आज हामी एमसिसी र इन्डो पेसिफिक रणनीतिलाई हामी छुट्याउने प्रयास गर्दैछौँ तर काहीँ न काहीँ अमेरिकाको इन्ट्रेस्ट त इन्डो पेसिफिक रणनीति पनि छ भनेदेखि यसले एमसिसीसँग जोड्न खोज्ला कि नखोज्ला उसले चाहिँ आफ्नो तर्फबाट सम्भावना कतिको देख्नुहुन्छ होइन यस्तो हो उसले यहाँनिर हामीलाई ह्युमेनिटेरियन रिजनको लागि सहयोग गरेको होइन उसले आफ्नो नीति आफ्नो हितमा नेपालले सहायता दियोस् सहयोग गरोस् अन्तर्राष्ट्रिय फोरमहरूमा भनेरै गरेको त्यसमा दुविधा छैन होइन इन्डिया र अमेरिकाको बिचमा कुनै विवाद भयो त्यसमा भोटिङ गर्नुपर्ने स्थिति आयो भने भरसक नेपालले हामीलाई सहयोग गरिदियोस् भन्ने उसको चाहना हुनसक्छ त्यो स्वाभाविक पनि हो चाइनाको पनि त्यसो हुनसक्छ भरसक चाइनाको नेपालमा इन्फ्लुएन्स अलिक कम होस् हामीलाई चाहिँ धेरै माया गरोस् नेपालीहरूले नेपालीले हामीलाई सहयोग गरोस् भनेर उसको उद्देश्य हुनसक्छ चाइनाको पनि त्यही हुनसक्छ भारतको पनि त्यही हुनसक्छ होइन तर इन्डो पेसिफिक स्ट्राटेजी भन्ने पनि त्यो आफ्नो चाइनालाई कन्ट्रोल गर्नलाई आफ्नो उपस्थिति यो एसियन पेसिफिक यो इन्डो पेसिफिक रिजनमा आफ्नो उपस्थितिलाई सशक्त बनाउनलाई नै आएको हो त्यसमा कुनै शङ्का भएन तर त्यो इन्डो पेसिफिक स्ट्राटेजीमा यो एमसिसी नेपालबाट बनाइदिने ट्रान्समिसन लाइन र बाटो कसरी जोडियो कसरी जोडिन सक्छ यो ट्रान्समिसन लाइन हामीले बनाइसकेपछि हामीलाई इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत के दायित्वहरू सिर्जना हुन सक्छन् भन्ने कुरा चाहिँ सबै हाइपोथेटिकल हो अहिलेसम्म यदि प्रमाणित हुन्छ म त्यही भएर त संसदमा बहस जरुरी छ भने यदि तपाईँ प्रमाणित गर्नुहोस् कसैले गरिदियोस् होइन कि यो ट्रान्समिसन लाइन बनेको कारणले बाटो बनेको कारणबाट चाहिँ भोलि हामीले सामरिक रूपमा अमेरिकालाई सहयोग गर्नुपर्ने बाध्यता आउँछ हामीले सहयोग गर्छौँ भन्ने हुन्छ भने नेपालको परराष्ट्र नीति विपरीत हुन्छ त्यो गर्नु हुँदैन तर अहिले चाहिँ के हो भने हाम्रो चलन के भयो भने हामी गहिराइमा कुरा नबुझ्ने नपढ्ने अनि के गर्यौँ भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजी भन्नु अब केही एकजना अधिकारीले चाहिँ होइन हाम्रो इन्डो पेसिफिक स्ट्राटेजी नै हो भन्नुभयो भने इन्डो पेसिफिक स्ट्राटेजीमा के एलिमेन्ट्सहरू छन् भन्ने कुरा पनि त हेर्नु पऱ्यो नि त्यसमा सेक्युरिटीको एलिमेन्ट होला जस्तो हामी पहिला कोल्ड वारको बेलामा सोभियत युनियन र अमेरिकालाई राम्रो प्ले गरे राजा महेन्द्रले देशमा धेरै विकास गरे अमेरिकालाई देखाउँदै सोभियत युनियनबाट सहायता लिए सोभियत युनियनलाई देखाउँदै अमेरिकाबाट सहायता लिए तर न्युट्रल बसे राजा महेन्द्र र वीरेन्द्र भन्छौँ नि होइन उनीहरूको उद्देश्य चाहिँ अब मेरो अलिकति उपस्थिति राम्रो होस् भनेर भन्दा यो चाहिँ हाम्रो यो एमसिसीसँग सम्बन्धित भन्दा पनि हाम्रो परराष्ट्र नीति हाम्रो डिप्लोमेसीको स्ट्रेन्थको कुरा हो हेर्नुहोस् होइन यो एमसिसीको सम्झौतामा नेपालले हस्ताक्षर गरेको र कानुनी रूपमा नेपालले दायित्व वहन गर्नुपर्ने कुरामा काहीँ पनि इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत अमेरिकाले चाहेको सिक्योरिटी अमेरिकाले चाहेको स्ट्रेटेजिक कुरामा हाम्रो सहभागिता हुन्छ भन्ने कुरा उल्लेख छैन अब गर्नुपर्छ भन्ने फ्युचरमा पनि छैन अब यो पनि कुरा गरौँ जसरी अब नेपाल एउटा सार्वभौम सम्पन्न देश हो र संसदको आफ्नो अधिकार छ अधिकार क्षेत्रमा उसले भोलि यसलाई नकार्न पनि सक्छ तर भोलि संसदले यो नकारेको खण्डमा नेपाल र अमेरिका बिचको सम्बन्ध परराष्ट्र सम्बन्धमा के फरक आउँछ कि आउँदैन होला यहाँलाई के लाग्छ होइन दुईवटा कुरा हेर्नुहोस् दुईवटा पक्षले अमेरिका र नेपालले चाहिँ यो हामी सम्झौता गरौँ सरकारले गरे र यसलाई संसदमा पनि प्रस्तुत गरौँ भनेको मतलब संसदमा चाहिँ पास गराइहाल्छौँ भनेर त होइन नि संसदमा बहस हुन्छ पास नहुनु पनि सक्छ नि त्यो फर्मालिटी मात्र त होइन नि सार्वभौम संसदमा लिएर जाने भन्ने कुरा चाहिँ फर्मालिटीको लागि त्यहाँ लाग्ने देखाउने साइन गर्ने लग्ने भन्ने होइन
संसदमा पा लिएर जानुपर्छ भनेर अमेरिकाले भन्छ भने अमेरिका के कुरामा रेडी हुनुपर्छ भने संसदले रिजेक्ट गर्न सक्छ भन्ने कुरामा पनि रेडी हुनुपर्छ। त्यही कारणले चाहिँ अब नेपाल र अमेरिकाको सम्बन्ध बिग्रिन्छ भन्ने कुरा चाहिँ त्यो पनि अर्को एक्सट्रिम हुनुहोस् होइन, संसदमा लिएर जानुपर्छ भने उसले नै भन्यो नि त, भनेपछि पास नहुनु पनि सक्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा के हो भन्दाखेरि सम्बन्ध भनेको त एउटा एमसिसी मात्रै हाम्रो सम्बन्धको बेसिस होइन नि, हाम्रो त कति पुरानो सम्बन्ध छ, फ्युचरमा हाम्रो प्रोजेक्ट हुनसक्छ। सो एमसिसी पास हुने बित्तिकै अथवा पास नहुने बित्तिकै सम्बन्धै बिग्रिन्छ भन्ने कुरा पनि मलाई त्यस्तो लाग्दैन। तर एउटा कुरा के हुनसक्छ भने यो प्रदीप गेवालीले उसमा फरक मतमा पनि उल्लेख गर्नुभएको छ, नेपाल सरकारको क्रेडिबिलिटी, नेपाल राज्यको क्रेडिबिलिटी के हो त भन्ने कुरामा प्रश्न उठ्छ। जुन तर्क दिइएको छ त्यही तर्कको आधारमा चाहिँ भोलि पास नगर्ने भनियो भने त्यो चाहिँ क्रेडिबल तर्कहरू छैन। मैले उल्लेख गरेँ नि अलिक भर्खर, सर्भाइभल क्लज हुनु भएन भन्छन्, नेपालको मिनिस्टर र ब्युरोक्राटले साइन गरे भन्छन्, एप्लिकेबल लको सम्बन्धमा भन्छन्, भारतको सम्बन्धको बारेमा कुरा गर्छ, ती कुरामा कुनै त्यो चाहिँ अलिकति हल्का तर्क छ कि। अब म के भन्दैछु भने मैले पासै गर्नुपर्छ पनि भनिरहेको छु है एमसिसी, त्यो कुरा नजाओस्। खोज्दाखेरि यी तर्क त काम छैनन्। योभन्दा गम्भीर खालको नेपालको राष्ट्रिय हित, नेपालको परराष्ट्र नीति, नेपालको सार्वभौम सत्तालाई असर पार्ने कुरा केही देखिन्छ भने पास गर्नु हुँदैन, स्पष्ट कुरा। तर यत्तिकै आधारमा पास नगर्ने भयो भने चाहिँ अरू देशले चाहिँ ए नेपाल अलिक मच्योर नभएको कि होइन, यो चाहिँ अलिकति मच्योरिटी अलिक कमी भयो कि भनेर सोच्न सक्ने एउटा खतरा छ। अब त्यो सम्बन्धै बिग्रिन्छ भन्ने चाहिँ तपाईँले भने जस्तै अब यो एमसिसी सम्झौतामै त इन्डो पेसिफिक रणनीति वा अन्य कुनै सैनिक रणनीति उल्लेख छैन, तर यो एमसिसीबारे नेपालमा यति धेरै नकारात्मक चाहिँ किन देखिएका होलान्, त्यसो भए यस्ता शङ्काका पछाडि के कारण हुन सक्छन्, हामी पनि शङ्कै गरौँ न उनीहरूको सम्बन्धमा पनि। होइन, शङ्काको कारणमा म नकारात्मक कुरा देख्दिनँ, राष्ट्रिय हितको कुरा देख्छु म, किनभनेदेखि हामीले विगतमा धेरै धोका पाएको छौँ होइन, अन्तर्राष्ट्रिय समुदायबाट यस्ता सम्झौताहरूबाट। हामी महाकाली नदीको कुरा गर्छौँ, महाकाली नदीमा नेपाल ठगिएकै छ, महाकाली नदीको त्यो जुन ब्यारेजको महाकाली सन्धि छ नि त्यसको सम्बन्धमा ठगिए, त्यसमा स्पष्ट कुनै कुरै छ, नेपाललाई ठगियो होइन। भनेपछि नेपाललाई चाहिँ त्यो अगुल्टोले के हानेको भन्छ नि होइन, त्यो विगतमा हामीलाई जुन किसिमले ठगे अथवा हामीलाई असर पारे त्यो कुरा हाम्रो मनमा छ र हामीले चाहिँ एउटा स्केप्टिकल्ली कुनै कुरा यस्ता कुरालाई हेर्नु भनेको चाहिँ स्वाभाविक हो र हेर्नु पनि पर्छ बिकज अफ त्यो हाम्रो हिस्ट्रीको कारणबाट स्केप्टिकल्ली हेर्नुपर्छ, स्केप्टिक हुनुपर्छ। तर स्केप्टिक भएर हामीले विवेक, तर्क, लजिक, रिजनिङलाई चाहिँ फेरि कम्प्लिटली छोडिदिनु चाहिँ हुँदैन, दहकिनु चाहिँ हुँदैन, लहरमा जानु हुँदैन। हामीले एकदम केयरफुल भएर अझै इक्जामिन गर्नुपर्छ। म त भन्छु इक्जामिन गरोस्, संसदीय समिति नै गठन गरोस् अथवा कुन तरिकाले हुनसक्छ, राष्ट्रिय बहसमा लिएर आओस् तर वस्तुगत छलफल होस्। मलाई के लाग्छ भने यो हाम्रोमा यति धेरै नकारात्मक टिप्पणी भएको मुख्य कारण चाहिँ यो टिप्पणी गर्ने मान्छेको नियतमा कुनै खोट होइन, टिप्पणी गर्ने अवस्था सिर्जना हुनु चाहिँ खोट हो। हामीले सरकारले, एमसिए नेपालले, एमसिसीले, एमसिसी भनेको यो हो, एमसिएले यो गर्छ, गलत प्रचार गरेको कुरा यो हो, यो भयो यो होइन भनेर त्यो हामीले जनसमुदायसम्म छलफलको क्रममा लिएर आउन सकेको छैन होइन, त्यो कारण हो जस्तो लाग्छ। जसले यसलाई प्रश्न गर्दै हुनुहुन्छ, जनाथ खनाल, हाम्रो भीम रावलहरू उहाँले के नेपालको विकास नहोस् भनेर चाहेको होला र, उहाँहरू जस्तो राष्ट्रप्रेमी मान्छेहरूले त देशको विकासै होस्, देश बनोस् है भन्ने चाहना होला नि, उहाँले यो हुनु हुँदैन भन्ने पनि भएको छैन, केही हामीलाई क्ल्यारिफिकेसन चाहियो भन्नुभएको छ होइन। सो जुन किसिमको छलफल भइरहेको छ त्यो चाहिँ अलिकति लहरमा भएको जस्तो मलाई लाग्छ र स्वाभाविक हो। अब कतिपयले यो सम्झौतालाई संशोधन गर्नुपर्छ पनि भनेका छन्, अमेरिकाले यस्तो कुनै संशोधन प्रस्तावलाई कुन हदसम्म स्वीकारला, हामी के भन्न सक्छौँ? अब स्वीकारला कि नस्वीकारला भन्ने त उसको कुरा हो, तर उसको राज्यले त्यो सम्झौतालाई इन्डोर्स गरिसक्यो। अब सम्झौता संशोधन गर्ने भनेको सम्झौतै बनाउने जस्तै प्रक्रिया हुन्छ, अर्को नयाँ सम्झौता बनाएको जस्तै हुन्छ, त्यो गर्ने चुनौती हुनसक्छ।
हेर्नुहोस् चौधदेखि सुरु भएको बल्ल आएर के होला जस्तो भएको थियो होइन, फेरि समय लाग्न सक्छ। हामीले बुझेको कुरा के हो भने हामीले ट्रान्समिसन लाइन बनाउन एकदम अत्यावश्यक छ भन्ने कुरा बुझ्यो, बाटोहरू छ भन्ने कुरा हो। एमसिसी नभए हामी आफै गरौँला होइन, हामीले स्रोतबाट गरौँला अनि फेरि ऋण लिउँला, त्यो आफ्नो ठाउँमा छ। तर संशोधन गर्ने कुरा जुन रूपमा विवाद भइरहेको छ नि, जुन तर्क प्रस्तुत गरिरहेको छ नि, त्यत्तिकै आधारमा संशोधन गर्ने कुरा चाहिँ फेरि त्यो इमच्योर हुन्छ। मैले पनि भने नि सेक्सुअल रिप्रोडक्टिभ राइट्सको बारेमा यो यसले भायोलेसन गर्यो भन्ने कुरा, अब हो तर त्यही आधारमा संशोधन गर्नु भन्ने कुरा चाहिँ अलिक ओभर रियाक्ट हुन्छ। ए यो हामीले मिस्टेक गरेछौँ, अर्को पालिदेखि चाहिँ अर्थ मन्त्रालयले यस्तो सम्झौता गर्नु अगाडि चाहिँ यो कुरा पनि विचार गर्नु है भनेर एउटा लेसन लर्न चाहिँ हुन्छ होइन। तर अहिले भनिराखेको आधारमा चाहिँ ल संविधान यो एमसिसी सम्झौता गर्ने भन्ने कुरा चाहिँ त्यो हुँदैन। र हेर्नुहोस् जति सुकै राम्रो बनाए पनि, जति सुकै राम्रोसँग लेखे पनि, पुस्तक लेखे पनि, सन्धि बनाए पनि, केही न केही भाषिक त्रुटि हुन्छ, केही न केही अस्पष्टता हुन्छ नै। पर्फेक्ट ल लेख्न सक्ने, पर्फेक्ट सन्धि गर्न सक्ने अहिलेसम्म त्यस्तो कुरा छैन। त्यसैले त फ्युचरमा विवाद हुन्छ नि। हामीले पर्फेक्टली सुगौली सन्धिमा चाहिँ, सुगौली सन्धिमा महाकाली नदीको पूर्व नेपाल हो, महाकालीको नदी लिम्पिया धुराबाट सुरु हुन्छ, यसरी यसरी तल आउँछ, यो यो भागमा आउँदै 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 तलसम्म आउँछ भनेर 1816 लेख्दा भयो। अहिलेको यो अवस्था आउँथ्यो, इन्डियाले भन्न सक्थ्यो र महाकाली नदी त्यो होइन यो हो भनेर, सक्दैन नि। त्यो त्यो लिमिटेसन हुन्छ क्या लेख्ने कुरामा, विचार व्यक्त गर्ने कुरामा। त्यो लिमिटेसन भएको कारणबाट नै त्यो एन्टायर सन्धि नै खराब छ भनेर आर्ग्युमेन्ट चाहिँ गर्नु मिल्दैन। जस्तो अब यो एमसिसी सम्झौता यही जुन महिनाभित्रमा सुरु गर्नुपर्ने भनिएको थियो, तर अब यो विद्यमान विवाद तथा यो संसदीय अनुमोदनका विषयलाई लिएर ढिलाइ भएको छ, यसले कार्यान्वयनमा भोलि केही प्रभाव पर्न सक्छ, के देख्नुहुन्छ यहाँले? प्रभाव त पर्न सक्ला, तर अब जुनमा पास गर्नु परेको छ त्यस कारण जुनमा हतार हतार गरौँ भन्ने कुरा चाहिँ म चाहिँ त्यसमा मान्दिनँ होइन। हामीले सुरुदेखि नै छलफल गर्नु पर्थ्यो भन्ने कुरा हो। अब यदि जुनमा हामीले गर्न सकेनौँ, यो यो कारणले हाम्रो संसदमा चाहिँ अलिकति समय लाग्ने भयो, हामीले छलफल गर्नुपर्ने स्थिति छ, हामी अलिक घनीभूत रूपमा यो छलफल गर्न चाहन्छौँ, हाम्रो कुनै त्यस्तो नेगेटिभ कुरा छैन, त्यसैले हामी चाहिँ यो जुनलाई पर सारौँ न भनेर त्यो भन्यो भने त रिजनेबल कुरा हो। एउटा राष्ट्रको संसदीय प्रक्रियामा गइसकेपछि अब जुन जुनमै गर्नुपर्छ, आजै गर्नुपर्छ, भोलि नै गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यस्तो भन्नु हुँदैन होइन। समय लाग्छ, अध्ययन अनुसन्धान जरुरी छ भनेर विचार एकदम वृहत रूपमा हेर्नुपर्छ भन्ने पनि हेर्ने हो। तर यो अलिक हामीले यो अलिक अगाडि नै गर्न सक्थ्यौँ नि, हामीसँग पर्याप्त समय थियो नि यो प्रस्तुत हुँदाखेरि। हामी अहिलेसम्म हेरेर बसेको कुरा चाहिँ यसले चाहिँ हामी अलिक मच्योर नभएको कुरा चाहिँ देखिन्छ। तर अब त्यो देखिन्छ भन्ने लाजले अब होइन, हामी भोलि नै पास गर्नुपर्छ भन्नु हुँदैन, हामीले समय लिनुपर्छ। किनभने त सन्धिको कुरा त हामीले अहिले रियलाइज गर्दैछौँ, यो सुगौली सन्धिपछि चाहिँ कति सेन्सेटिभ हुँदो रहेछ भनेर, यसमा छलफल त गर्नुपर्छ, तर इमान्दारीपूर्वक छलफल गर्नुपर्छ, ओपन माइन्ड साथमा छलफल गर्नुपर्छ। यदि यो राष्ट्रघातमा हुने नेपालको सार्वभौम सत्तालाई स्पष्ट रूपमा यसरी बाइकट गरेको कुराहरू देखिन्छ भने हो, तर अब यो साधारण कुरा सन्धिको व्याख्याको सन्दर्भमा अथवा अलिकति कुराहरू सन्धि कसरी काम गर्छ भन्ने कुरा नबुझेर, प्रोजेक्टको स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरा नबुझेर गरिएको छलफलमा चाहिँ सरकारले बुझाउन सक्नुपर्छ। सरकारको दायित्व संसदमै त्यही हो। अब अन्तिम अन्तिममा पनि छौँ, अब हुन त मैले यो प्रश्न यहाँलाई अब कानुनको ज्ञाताको हिसाबले, त्यसै गरी एमसिसीको विज्ञको हिसाबले त मैले सोध्न पक्कै मिल्थ्यो मिल्दैन थियो, अब त्यो यहाँ त्यो पक्षमा हुनुहुन्छ, त्यो सँगसँगै यो अलिकति परराष्ट्रसँग सम्बन्धित विषय पनि भयो। अब यो एमसिसीको विषय जसरी अहिले उठेको छ, यो पारित भएको खण्डमा हामीले बिआरआईसँग पनि सम्झौता चाइनासँग पनि गरिसकेका छौँ, चाइनाले हेर्ने दृष्टिकोणमा केही परिवर्तन होला या नहोला? मैले यो प्रश्न राख्न कतिको सान्दर्भिक, हामीले चाइनालाई हेर्ने भने के, चाइनाले हामीलाई हेर्ने, चाइनाले हामीलाई हेर्ने चाहिँ दृष्टिकोणमा किन परिवर्तन गर्ने? हामीले परिवर्तन गर्न जरुरी छैन, यो पनि हामीले सम्झाउनु पर्छ। के भन्दाखेरि चाइना इन्ट्रेस्ट के हुन्छ भने, अमेरिकाले जेसुकै गरोस् होइन, तर अमेरिका र चाइनाको बिचमा कुनै अन्तर्राष्ट्रिय फोरममा सेलेक्ट गर्ने बेलामा, साथ दिनुपर्ने बेलामा नेपालले चाहिँ चाइनालाई साथ दियोस् भन्ने चाइनाको स्वाभाविक इन्ट्रेस्ट हुन्छ होइन। त्यो उसले त्यो त स्वाभाविक कुरा हो नि। हामीले पनि त नि अमेरिकामा गएर अमेरिकाले चाहिँ यो सुगौली सन्धिको सन्दर्भमा पनि हामीलाई अलिकति साथ दिए राम्रो हुन्थ्यो भन्ला,
इन्डियाले हामीलाई साथ दिए ठिक हुन्थ्यो भन्ला नि, त्यो त डिप्लोमेसी भने त्यही हो नि होइन। त्यस कारण चाइनाले के गर्ला भन्ने कुरा चाहिँ चाइनासँगको हाम्रो सम्झौता अथवा हाम्रो रिलेसनसिपको कुरा हो। अब हामी र अमेरिका बिचमा के हुन्छ भन्ने कुरा चाइनाको सरकारको विषय उसको व्यक्तिगत रूपमा होला, तर हामीलाई चाहिँ तिमीले किन यस्तो अमेरिकासँग गरिस् भनेर उसले भन्नु ठिक हुँदैन, उसले भन्दा पनि भन्दैन। चाइनासँग हामीले गरेको बिआरआईमा हामीले भन्यो नि बुढी गण्डकी प्रोजेक्ट चाहिँ अब यो बिआरआईको एउटा फ्ल्यागसिप प्रोजेक्ट हो भनेर नेपाल सरकारको मन्त्री परिषदले भन्यो। त्यसमा अमेरिकाले आयो किन गरिस् भन्नु हुँदैन, भन्नु पाउँथेन। त्यहाँ हाम्रो र चाइनाको कुरा होइन, हामीले चाइनासँग नजिक भएर अमेरिकालाई आउट गर्न खोजे पनि होइन, अमेरिकासँग नजिक भएर चाइनाको हित विपरीत काम गर्न खोजे पनि होइन, त्यो हामीले विश्वास दिलाउन सक्नुपर्छ। र हाम्रो परराष्ट्र नीति के हो भन्दाखेरि हामी कसैको पनि पक्षमा लाग्दैनौँ, हामी असंलग्न हौँ, हामी कसैलाई पनि फेभर गर्दैनौँ, हामी सबैसँग राम्रो सम्बन्ध चाहन्छौँ। तर यस्तो कुरा छलफल हुँदाखेरि विवेकमा चाहिँ हामी छलफल गर्नु पर्यो। अब सरकारभित्रै पनि एक पक्ष यो पास हुनुहुँदैन, संशोधन हुनुपर्छ भन्ने पक्षमा छ, हुन त सरकार प्रधानमन्त्री केपी शर्मा ओली नै यसको पक्षमा हुनुहुन्छ भने विपक्षी दल पनि अहिलेसम्म पूर्ण रूपमा पास हुनुपर्छ भन्ने उसमै अवस्थामै देखिन्छ। यसरी हेर्दा अबको एमसिसीको सन्दर्भ कसरी अगाडि बढ्ला र पास हुने अवस्थासम्म पुग्दाका अवस्थाहरू जटिलताहरू के देख्नुहुन्छ यहाँले? होइन, यो त विशुद्ध राजनैतिक, त्यसमा पनि मलाई लागेको कुरा के हो भने यो विशुद्ध एउटा राजनैतिक दलको आन्तरिक विषय बन्न पुग्यो, दुर्भाग्य। यो राष्ट्रिय विषय हुनु पर्थ्यो, राष्ट्रिय रूपमा संसदमा छलफल गर्नु पर्थ्यो। उहाँहरूले किन नेकपा पार्टीभित्र रिपोर्ट बनाउनु, त्यो समयमा बरु हामीले संसदमा गएर संसदीय अल पार्टी कमिटी बनाएर रिपोर्ट बनाएर कति राम्रो हुन्थ्यो, संसदमा हामीले यो अहिलेसम्मको छलफल गरेर कति राम्रो हुन्थ्यो होइन। त्यस कारण अब यो नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक विषय बनाइराख्यो हो भने मेरो भन्नु केही छैन, त्यो उहाँहरूको कुरा, उहाँहरूले बनाओस् होइन। त्यसमा हामीले धेरै बाहिरको मान्छेले यस्तो किन गर्यो उस्तो गर्यो किन गर्यो भन्ने कुरा होइन, उहाँहरूको आन्तरिक विषय, उहाँहरूले आन्तरिक रूपमा हाम्रो पार्टीको विधान हुन्छ के गर्नुहुन्छ उहाँहरूको कुरा हो। तर त्यसैले अगाडि कसरी बढ्छ भन्ने कुरा चाहिँ दुर्भाग्यवश नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक राजनैतिक कुराबाट यसको भाग्य निर्धारण हुन खोजिरहेको छ, जुन गलत हो मेरो विचारमा। जे जे कुरा नेपाल कम्युनिस्ट पार्टीका नेताहरूलाई पनि मन परेको छैन यो एमसिसीको बारेमा, संसदमा प्रस्तुत हुनु पर्यो, घनीभूत रूपमा छलफल हुनु पर्यो र वास्तविक छलफल गर्नु पर्यो कि, त्यो हाम्रो संविधान जारी गर्ने बेलामा भएको जस्तो एउटा धारा पनि लपास भन्ने होइन, घनीभूत रूपमा छलफल हुँदाखेरि वास्तवमै रिजनेबली आर्ग्युमेन्टको साथ यो कुरा गलत यसरी छ, यसले हाम्रो परराष्ट्र नीति यसरी बिगार्छ, परराष्ट्र नीति विपरीत छ, हाम्रो सार्वभौम सत्ता विपरीत छ भनेर आयो भनेदेखि पास गर्नु हुँदैन, मैले भनिरहेको छु फेरि। तर अहिलेसम्म जुन जुन हामीले आर्ग्युमेन्ट सुन्छन् त्यो आर्ग्युमेन्ट त त्यो त्यो आफ्टर थट आर्ग्युमेन्ट जस्तो देखिन्छ क्या, अब जसरी हुन्छ यसलाई म उ गर्छु भने, यो फिलोसफीमा एउटा आर्ग्युमेन्ट भन्छ क्या, पोस्ट हक रेसनलाइजेसन भन्छ क्या फिलोसफीमा, त्यो भने के हो भने कुनै कुरा ठिक हो कि बेठिक हो भन्नलाई चाहिँ आर्गुमेन्ट गर्दै गर्दै गएपछि ए ल यो त ठिक रहेछ यो त बेठिक रहेछ भनेर भनिन्छ। तर पोस्ट हक रेसनलाइजेसन चाहिँ कस्तो हुन्छ भने ओ यो कुरालाई बेठिक हो भन्ने हो, अब खोजौँ न यो कुरा किन बेठिक हो भनेर तर्क भनेर खोज्छन् कि होइन। त्यो भनेपछि त त्यो तर्क कस्तो हुन्छ भने उसले त जे जे कुरा भन्दा बेठिक हुन्छ त्यो त्यो कुरा मात्रै खोज्छ, उसले ओपन माइन्ड राख्दैन। यो पोस्ट हक रेसनलाइजेसन गर्नु भएन एमसिसीको केसमा, के गर्नु पर्यो भने ओपन माइन्ड राख्नु पर्यो, छलफल गर्नु पर्यो। म अहिले धेरै अध्ययन गरेँ होइन, म तपाईँले मलाई एमसिसीको एक्सपर्ट भन्नुभयो, म एमसिसीको एक्सपर्ट नै होइन, म सन्धि पढेँ र छापामा पत्र पत्रिका पढेँ र मैले चाहिँ पत्र पत्रिकामा आएको समाचार अथवा को नेताले के भन्नुभयो भन्दा पनि एमसिसीको सन्धि पढेँ र हाम्रो झलनाथ खनाल र भीम रावलले प्रस्तुत गर्नुभएको एमसिसी किन ठिक छैन भन्ने कुराको रिपोर्ट पढेँ, त्यति हो। मैले अरू केही अध्ययन गरेँ, अलिअलि इन्टरनेटमा एमसिसीको हिस्ट्री श्रीलङ्कामा किन यस्तो भयो अस्तो अरू त्यस्तो भयो भन्ने कुरा अध्ययन गरेँ, हामीले जानकार भन्न सक्ने भयौँ अहिलेलाई। अब जानकार त सबै नेपाली जानकार हुन्छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो अधिवक्ता अपूर्व खतिवडा र उहाँले भन्नुभयो यस्तै, उहाँलाई हामी जानकार एमसिसी सम्बन्धित जानकार पक्कै उहाँकै
भनाईले पनि हामी जानकार भन्न सक्छौं र यस सम्बन्धी हामीले कुराकानी गर्यौं विशेष गरी एमसीसी को सन्दर्भमा जुन किसिमको पछिल्लो अवस्था देखिएको छ र एमसीसी का अनुसार अमेरिकाले 5 वर्षमा झन्डै 60 अर्ब रुपैयाँ नेपाली नेपालको विशेष गरी अन्तर्देशीय विद्युत प्रसारण लाइन र विकासका लागि अनुदान दिने उल्लेख छ र यसमा विभिन्न किसिमका शंका उपशंकाहरू पनि यतिबेला उब्जिएका छन् अझ भनौं नेकपा भित्र नै एक प्रकारको विवाद पनि देखिरहेको छ आज हामीले यसै विषयमा रहेर कुराकानी गर्यौं र आजको 24 टक को यो विशेष कार्यक्रम यहीं सकिन्छ हवस् त नमस्ते कोरोनाले सृजना गरेको संकटमा पल पल का न्यूज अपडेट र हर क्षेत्र को कवरेज का लागि न्यूज 24 नेपाल यूट्यूब च्यानललाई सब्स्क्राइब गर्नुहोला।